हजुरलाई आज म घरमै सजिलैसँगले गार्लिक चिल्ली नुडल्स वा वाइ वाइ फ्राई बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो गार्लिक चिल्ली नुडल्स चाहिँ विशेष गरेर त्रिसराको एकदमै मिठो छ है, त्रिसरामा पाइन्छ। हजुरहरूले चाहिँ यो चाउमिनबाट बनाउनु भए पनि हुन्छ, तर मैले चाहिँ नयाँ तरिकामा वाइ वाइबाट बनाउँदैछु। एकदमै टेस्टी हुन्छ यो चाहिँ र पिरो पनि हुन्छ। यसको लागि मैले एक प्याकेट वाइ वाइलाई लिएकी छु है। र भेजिटेबल्सहरूमा हामीलाई एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ गार्लिक हो। गार्लिक चाहिँ 3वटा जति लिए र चिल्ली चाहिँ मैले एकदमै पिरोवाला 4वटा जति लिएकी छु। साथसाथै गाजर 15 ग्राम जति, हरियो प्याज चाहिँ एउटा, क्याप्सिकम 20 ग्राम जति र एउटा गोलभेडा पनि चाहिन्छ है। साथसाथै मैले लिएकी छु सोया सस चाहिँ 1 चम्चा, कागती एउटा, नुन आधा चम्चा र मरिच 6वटा जति र तोरीको तेल पनि चाहिन्छ। तोरीको तेलमा फ्राई गर्दा एकदमै टेस्टी पनि हुन्छ हाम्रो रेसिपी चाहिँ है। र सुरुमा मैले मरिचलाई कुट्दैछु है। मरिचले पनि विशेष गरेर वाइ वाइमा मरिच हाल्दाखेरि एकदमै विशेष फ्लेभर आउने गर्दछ। यो एकदमै छिट्टै बन्ने रेसिपी पनि हो है। एकदम रेस्टुरेन्ट स्टाइलमा म तयार गर्दैछु। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यसरी नुन राखेर कुट्यौँ भने चाहिँ छिट्टै धुलो पिठो बन्छ। त्यसपछि गार्लिकलाई मसिनोसँगले काटेँ र चिल्लीलाई पनि काटेँ। यसलाई चाहिँ बर्न्ड गार्लिक चिल्ली नुडल्स पनि भनिन्छ है। त्रिसरामा चाहिँ हजुरहरूले बर्न्ड गार्लिक चिल्ली नुडल्स भनेर पनि अर्डर गर्न सक्नुहुन्छ। वाइ वाइ 2 मिनट पानी बोइल भइसकेपछि वाइ वाइलाई 2 मिनट जति मात्रै बोइल गर्नुपर्छ। र वाइ वाइ चाहिँ फुल्ली कुक भइराख्नु पर्दैन, 75% मात्रै कुक भए पनि हुन्छ है। पुरै फ्यात्तै चाहिँ नगलाउनु होला। र हाम्रो वाइ वाइ लगभग 75% मजाले बोइल भइसकेको छ। 2 मिनट जति बोइल गरेको थिएँ मैले। र त्यसपछि एउटा प्यानमा तोरीको तेल तताउँदैछु 2-3 चम्चा जति। मजाले तात्न दिनु होला, नत्र तोरीको तेलको चाहिँ स्मेल आउन सक्छ। अब यो गार्लिक र चिल्लीलाई चाहिँ मेन कुरा भनेको चाहिँ यसमा ध्यान पुर्याउनु पर्छ। गार्लिक र चिल्लीलाई चाहिँ मजासँगले गोल्डन ब्राउन नहुन्जेल यसरी फ्राई गर्नुपर्छ। हेर्नुहोस् है त, एकदमै सानो आँचमा मजाले गोल्डन ब्राउन हुने गरेर फ्राई गर्नु होला। यसरी गर्यो भने चाहिँ ओइलमा फ्लेभर जान्छ र एकदम टेस्टी पनि हुन्छ है हाम्रो रेसिपी। पिरो मनपर्छ भने अझै खुर्सानी थप्न सक्नुहुन्छ हजुरहरूले है। यतिको चाहिँ हुनुपर्छ, हेर्नुहोस् है त। र यतिको भइसकेपछि अब अरू चिजहरू थप्न जाँदैछु म। प्याज राखेँ मैले मसिनोसँग काटेर, गाजरलाई राखेँ, गोलभेडालाई राखेँ, गोलभेडा रातो पाकेको वाला नै राख्नु होला। सोया ससलाई राख्ने र यसलाई एकैछिन हामी यसरी चलाइदिन्छौँ। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न मन छ भने तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। साथै भिडियो राम्रो छ भने लाइक गर्नुहोला र नराम्रो छ भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। कागतीको रस र नुडल्समा पाइने सिजनिङ पनि राखेँ। हजुरहरू चाउमिनबाट बनाउँदै हुनुहुन्छ भने चाहिँ नुडल्सको मसला युज नगर्नु भए पनि हुन्छ है। त्यसपछि मैले यसरी राखिदिएँ एउटा वाइ वाइ अनि क्याप्सिकम चाहिँ लास्टमा मात्रै राख्नु होला है, धेरै पाकेको मिठो पनि हुन्न। र यसरी नुन र मरिचलाई पनि राखिदिएँ। कति सजिलैसँगले तयार हुन्छ हेर्नुहोस् है त। यो चाहिँ बेसिक कुकिङ नै नजानेकाहरूले पनि सजिलैसँगले बनाएर खान सकिन्छ। यो तरिकाले वाइ वाइ फ्राई गर्दा एकदमै मिठो पनि हुने गर्दछ है। हेर्नुहोस् है त, यतिको भइसकेको छ। लगभग पाक्न थालिसकेको छ। लास्टमा 1 मिनट जति चाहिँ मजाले फ्राई गर्नुपर्छ। र यतिको भइसक्यो। म हजुरलाई सर्भ गरेर देखाउँछु र टेस्ट पनि गर्दैछु। यो चाहिँ एकदम सिम्पल वाइ वाइ रेसिपी पनि भन्न सकिन्छ यसलाई है। माथिबाट थोरै प्याजलाई सर्भ गरेँ मैले, काँचो प्याज र 2टा खुर्सानीलाई, र टेस्ट गर्दैछु। आजको रेसिपी हजुरलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। र मैले खाएँ, एकदमै टेस्टी पिरो मिठो बनिसकेको छ। थ्याङ्क यू, ह्याप्पी कुकिङ।